नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले आफूलाई सन्दीप लामिछानेको विषयमा अनावश्यक ढङ्गले आफ्नो नाम जोडेर चरित्र हत्या गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। पछिल्लो केही समय यता सामाजिक सञ्जालमा मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले विभिन्न व्यक्ति तथा संस्थाबाट अपुष्ट र आधारहीन तरिकाले ममाथि भइरहेको व्यक्तिगत आरोपप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका खड्काले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्। आफूमाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने उनको भनाइ छ। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्षहरू र विशेष सन्दीप लामिछानेसँग जोडिएको मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको र उच्च अदालतबाट अन्य कुरा प्रष्ट हुँदै जाने नै छ, खड्काले भनेका छन्। यो सबैका बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले ममाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु। उनले नेपाली क्रिकेटको विकास र विस्तार प्रतिको आफ्नो अठोटमा कदापि पनि परिवर्तन नआउने पनि स्पष्ट पारेका छन्।